नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म इन्द्रलक्ष्मी। सुरुमा मुख्य समाचार। नेपाली कंग्रेसले मंगसिर पहिलो साताबाट विधान मस्यौदाबारे केन्द्रीय समितिमा छलफल गर्ने विवादित विषयमा सहमति खोजिने। बाराको निजगढमा ट्याक्सी र जीप आपसमा ठोकिँदा 3 जनाको मृत्यु, 2 जनाको अवस्था गम्भीर। अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण आग लागि 9 जनाको मृत्यु, 35 को अवस्था अज्ञात। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6 खेल हुँदै टटनह्यामले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्ने। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रदेश 5 सरकारले प्रदेशको भाषा तथा संस्कृति संरक्षणका सचेतना कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारले प्रदेशमा बोलिने भाषाको अध्ययन, पुरातात्विक स्थलहरूको संरक्षण तथा पुरातात्विक स्थलहरूको खोजी गर्नका लागि 5 करोड बजेट विनियोजन गरेको छ। सोमध्ये प्रदेश स्तरमा बोलिने भाषाहरूको अध्ययन तथा संरक्षण सम्बन्धी गोष्ठी, अन्तर्क्रिया कार्यशाला, बैठक सञ्चालन गर्न 10 लाख रकम विनियोजन गरेको छ। प्रदेश सरकार गठन लगतै सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय भाषा जानकारीका लागि विज्ञहरू सहितको गोष्ठी आयोजना गरेको थियो। प्रदेश 5 का 12 जिल्लामा 85 भाषा बोलिने गरिएको छ। नेपाली भाषा 23 लाखले बोल्ने गरेका छन्। 5,68,000 जनाले थारू, 4,98,000ले अवधि, 3,26,000ले भोजपुरी र मगर भाषा बोल्नेको जनसङ्ख्या 1,96,000 छ। 27 भाषा भने निकै कम व्यक्तिले बोल्ने गर्दछन्। लोप हुन लागेका भाषालाई बचाउने तथा भाषाजन्य संस्कृति संरक्षण गर्न विद्यालय तथा समुदाय स्तरका कार्यक्रम सञ्चालन गरिने सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। देश विदेशका लगानीकर्तालाई लगानी गर्न आकर्षण गर्ने उद्देश्यले इलाममा आयोजना हुने भनिएको लगानी सम्मेलन स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भोलिबाट लगानी सम्मेलन गर्ने इलाम नगरपालिकाको तयारी थियो। इलाम नगरपालिकाको गत मङ्गलबार बसेको बैठकले पर्याप्त तयारी नपुगेको भन्दै सम्मेलन स्थगित गरेको हो। 12 को निजगढ नगरपालिका 9 स्थित भमरा पुल नजिक बोलेरो जीप र ट्याक्सी आपसमा ठोकिदा 3 जनाको मृत्यु भएको छ, अन्य 2 जना घाइते भएका छन्। चितवनबाट सर्लाही जाँदै गरेको G2C-2325 नम्बरको बोलेरो र रौतहटको गुजारा नगरपालिकाबाट निजगढ आउँदै गरेको G2C-2127 नम्बरको ट्याक्सी गए राति 1 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत भमरा पुल नजिकै ठोकिएका हुन्। दुर्घटनामा ट्याक्सी चालक भक्तपुरका समुद्र श्रेष्ठ तथा ट्याक्सीमा सवार निजगढ 7 का आकाश माझी र सोही ठाउँका विशाल माझीको मृत्यु भएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले बताउनुभयो। ट्याक्सीमा सवार नरेश माझी र अर्जुन माझीको चितवनको भरतपुर स्थित पुरानो मेडिकलमा चिन्ताजनक अवस्थामा उपचार भइरहेको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दाङ प्रहरीले विभिन्न स्थानबाट 39 जना जुवाडेलाई नियन्त्रणमा लिएको छ। दङ्गी शरण गाउँपालिका 2 सिरुवा डाँडामा जुवा र कौडा खेलिरहेका 24 जनालाई 1,89,460 रुपियाँ नगदसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख डिएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। बिहान 1 बजे खान तलासी गर्दा कौडा र नगदसहित उनीहरूलाई पक्राउ गरिएको हो। जङ्गली हात्तीको आक्रमणबाट चितवन राप्ती नगरपालिका 2 पिप्ले गडियौलीका सागर राईको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार खेतमा गएका 23 वर्षीय राईलाई आज बिहान हात्तीले आक्रमण गरेको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। निकुञ्ज ओहोर दोहोर गर्ने जङ्गली हात्ती गाउँ पसेर आक्रमण गरेको प्रहरीको भनाइ छ। हवस् त, यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।